तपाईँ टिकटक युजर हुनुहुन्छ र तपाईँको टिकटक एकाउन्टमा फलोइङ छ फलोवर्स छ लाइक्स छ र तपाईँको टिकटक एकाउन्टमा फलोवर्सहरू घटिरहेको छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला म यो भिडियो मार्फत रहेर भन्ने छु कि आखिर तपाईँको टिकटक एकाउन्टमा रहेको फलोवर्सहरू कसरी घटिरहेको छ र तपाईँको टिकटकमा फलोवर्स घटिरहेको छ भने यसलाई कसरी रोकथाम गर्न सक्नुहुन्छ म यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिनेछु तपाईँलाई भिडियोलाई अन्तिमसम्म हेर्नुहोला भिडियो स्टार्ट गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट हो साथीहरू तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ जै पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी घन्टीलाई पनि हलमा होला किनभने तपाईँहरूको लागि यसरी नै राम्रा राम्रा भिडियोहरू लिएर आउनेछौँ टिकटक सम्बन्धित र साथीहरू तपाईँ टिकटक चलाउनुहुन्छ र तपाईँको टिकटक एकाउन्टमा फलोइङ छ फलोवर्स छ लाइक छ र तपाईँको टिकटक एकाउन्टमा फलोवर्सहरू घटिरहेको छ भने फलोवर्सहरू घटिरहनुको दुई कारण रहेका छन् पहिलो तपाईँ आफ्नो टिकटक एकाउन्टमा फलोवर्सहरू बढाउनको लागि तपाईँ टिकटक लाइभमा जानुहुन्छ र तपाईँ टिकटक लाइभबाट आफ्नो टिकटकमा फलोवर्सहरू बढाउनुहुन्छ र साथीहरू तपाईँले टिकटक लाइभबाट जति पनि फलोवर्सहरू बढाउनुहुन्छ टिकटक लाइभमा गएर फलोवर्स बढाउनको लागि तपाईँ टिकटक लाइभमा बस्नुहुन्छ भने तपाईँले त्यहाँबाट बढाएका कुनै पनि फलोअर्स फलोवर्स हुँदैन तपाईँको भिडियो हेरेर तपाईँलाई फलो गरिरहेका हुँदैनन् र सबै टिकटक लाइभ मा जति पनि फलोअर्स बढाउनको लागि जान्छन् उनीहरू आफ्नो टिकटक एकाउन्टको लागि फलोवर्स बढाउनको लागि त्यत्तिकै फलो गरेका हुन्छन् र पछि आफ्नो टिकटक एकाउन्टमा फलोवर्स बढाइसकेपछि आफूले टिकटक लाइभमा कतिजनालाई फलो गर्नुभएको छ उनीहरूलाई पछि गएर अनफलो गर्ने भएको कारणले तपाईँको टिकटक लाइभबाट बढाएको फलोअर्सहरू घटिरहेको हुन्छ र तपाईँ आफ्नो टिकटक एकाउन्टमा फलोअर्स बढाउनको लागि टिकटक लाइभमा जानुहुन्छ र टिकटक लाइभमा धेरै भ्युरहरू देख्न सक्नुहुन्छ र जति पनि टिकटक लाइभमा भ्युरहरू आइरहेका हुन्छन् उनीहरू आफ्नो टिकटक एकाउन्टको लागि फलोअर्सहरू बढाउनको लागि मात्र टिकटक लाइभमा आइरहेका हुन्छन् त्यसैले तपाईँ टिकटक एकाउन्टहरूको लागि फलोवर्सहरू बढाउनको लागि तपाईँ लाइभमा गएर फलोवर्सहरू बढाउनुहुन्छ भने तपाईँ यस्तो तरिकाले नबढाउनु होला किनभने उनीहरू जति पनि तपाईँलाई लाइभमा फलो गरिरहेका हुन्छन् उनीहरूले तपाईँको भिडियो पनि हेरिरहेका हुँदैनन् र त्यत्तिकै आफ्नो टिकटकमा फलोवर्स बढाउनको लागि तपाईँलाई फलो गरिरहेका हुन्छन् र त्यसैले पछि गएर तपाईँलाई अनफलो गर्ने भएको कारणले तपाईँको टिकटकमा फलोवर्सहरू घटिरहेको हुन्छ र तपाईँले टिकटक लाइभमा गएर फलोवर्सहरू बढाउनु हुन्न तपाईँको आफ्नो भिडियोबाट फलोसहरू बढिरहेका थिए तपाईँले टिकटक लाइभबाट फलोवर्स बढाउनु भएको थिएन र फेरि पनि तपाईँको टिकटक आइडीबाट फलोवर्सहरू घटिरहेको छ भने यसको दोस्रो कारण रहेको छ जस्तै म तपाईँलाई टिकटकमा गएर लाइभ प्रुभ देखाउँछु तपाईँलाई र साथीहरू तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो मेरो टिकटक एकाउन्ट हो र यसमा अहिले सात हजार चौपन्न फलोवर्स रहेको छ र मेरो टिकटक एकाउन्टमा फलोवर्सहरू कसरी बढ्यो र फलोवर्सहरू फेरि कसरी घटिरहेको छ म तपाईँले यहाँबाट एउटा भिडियो देखाउँछु र तपाईँ यो साइडमा देख्न सक्नुहुन्छ साथीहरू मैले केही दिन अगाडि जब नेपालमा र बेलामा धेरै चर्चा चलिरहेको थियो त्यति बेला मैले एउटा सर्ट भिडियोलाई एडिटिङ गरेर मेरो टिकटक एकाउन्टमा पोस्ट गरेको थिएँ र त्यो भिडियोमा अहिले देख्न सक्नुहुन्छ पाँच लाख त्रिसठी हजारभन्दा धेरै भ्यू आएको छ र यो भिडियोबाट मेरो टिकटक एकाउन्टमा लगभग दुई हजारसम्म फलोवर्सहरू बढिरहेको थियो र फेरि पछि मैले यस्तो प्रकारको भिडियो बनाएन र तपाईँ यहाँ देख्न सक्नुहुन्छ फेरि मैले आफ्नै भिडियोहरू पोस्ट गर्न थालेँ र त्यति बेला उनीहरूले जति पनि यो भिडियो हेरेर मलाई फलो गर्नुभएको थियो उनीहरूले मेरो यो भिडियोहरू देखेपछि आफै अनफलो गर्ने भएको कारणले मेरो टिकटकमा फलोवर्सहरू घटिरहेको हुन्छ र तपाईँले आफ्नो टिकटक एकाउन्टमा आफ्नै ओरिजिनल भिडियोहरू बनाउनुहुन्छ र कहिलेकाहीँ कुनै व्यक्तिको भिडियोहरू डाउनलोड गरेर या एडिटिङ गरेर पोस्ट गर्नुहुन्छ र त्यस्तो अवस्थामा तपाईँको भिडियोमा भ्युज दिएर या यो भिडियो भाइरल भयो भने त्यस्तो अवस्थामा तपाईँको टिकटक एकाउन्टमा फलोवर्स त बढ्छ तर केही छिनपछि पछि तपाईँको टिकटकमा रहेको फलोवर्सहरू आफै अनफलो गर्ने भएकाले तपाईँको टिकटक एकाउन्टमा फलोवर्सहरू घटिरहेको हुन्छ र साथीहरू तपाईँ आफ्नो टिकटक एकाउन्टमा फलोअर्स बढाउनको लागि टिकटक लाइभमा जानुहुन्छ ट्रेन्डिङ कुनै अर्काको भिडियो आफ्नो टिकटक एकाउन्टमा पोस्ट गरेर फलोवर्स बढाउनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँको टिकटकमा फलोअर्स त बढ्छ तर त्यस्तो फलोवर्सहरू तपाईँको टिकटकमा धेरै टिक्दैनन् पछि गएर अनफलो गर्छन् त्यसैले तपाईँको टिकटकमा फलोअर्सहरू घटिरहेको हुन्छ र साथीहरू आजको भिडियो कस्तो लाग्यो भिडियो मन परेमा लाइक गरिदिनु होला भिडियोमा केही नबुझेका कुरा छन् भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला धन्यवाद जय नेपाल